खाना त खानुहुन्छ होला खाएपछि कतिचोटि जानुहुन्छ भन्ने कुरो सुरुमै नन्दे टुपियाम आएछ ल सुरुमै फर्स्ट डे है उहाँको म टाइम हेर्दैछु 51 भएको छ हैन 53 मा सक्नुपर्छ यो हैन ओ नो आज मेरो दिन आज गाह्रो छ गाह्रो छ तपाईसको पानी थप चाहियो मलाई यस म त मैले यो तान्दिनु भइरहेको थिएँ है यो हुँदैन नमस्ते तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ आइरा डिजिटल आज हामी चाहिँ अलि छुट्टै प्रकारको भिडियो लिएर आउँदै छौं है डियर च्यालेन्ज आज हाम्रो न्यू च्यालेन्ज लिएर आएको छ यो च्यालेन्जको लागि चाहिँ म किङ अब हामी चाहिँ हामीसँग यो आइटमहरु सबै रेडी भइसकेको छ है अनि हामीसँग यो पेपरमा लेखेका छौं के यो आइटमहरु हामी यसलाई पट्याएर चाहिँ हाम्रो यो कचौरामा बोडका के भन्छ है आफ्नो ठाउँ अनुसार फरक फरक हुन्छ नाम हामी यसमा हाल्छौं र हामी चाहिँ पालै थुच्छौं है पालै थुतेपछि जे आउँछ त्यो चाहिँ हामीले खानु पर्ने हुन्छ है त त्यही भएर हाम्रो डियर च्यालेन्ज विदाउट एनी एक्सप्रेसन के रियाक्ट नगरिकन खानु पर्ने रे कति गाह्रो होला कस्तो होला त है यदि तपाईहरुको पक्कै पनि कस्तो होला भन्ने एकदम एक्साइटेड भइसक्नु भयो होला हामी यसलाई चाहिँ पट्याएर पहिला हाल्ने काम गर्छौं है त यदि हजुरहरुलाई हामीले यो च्यानलमा बनाएको भिडियोहरु मन परिरहेको छ भने प्लिज हाम्रो च्यानललाई चाहिँ सब्स्क्राइब गरिदिनु होला लाइक गरिदिनु होला शेयर गरिदिनु होला अनि कमेन्ट गरिदिनु होला अनि साइडमा रहेको बेललाई पनि क्लिक गरिदिनु होला सबै एउटै प्रकारले चुक्बिस गर्नु है ठेका चारवटा मात्रै चारवटा हैन मैले 5 वटा गरेछु के वा खान सक्ने पर्यो भने त ठिकै हो यसमा दुईटा कुरा चाहिँ मलाई मन पर्ने कुरा छ है अरु चाहिँ ओ माय गॉड कसरी खाने हो मैले थाहै पाएको छैन मिठो कुरा चाहिँ मलाई पर्दै हुन्थ्यो नमिठो कुरा चाहिँ यता पर्दै हुन्थ्यो अब त आएपछि त्यति बेला चाहिँ हामी पट्याइसकेको Now we are going to start our dear challenge है आज चाहिँ जे पनि लेडीज फर्स्ट भन्ने चलन छ हैन त्यो भएर आज चाहिँ हैन न त उस गर्ने यस्तो पीएसएस पास गर्ने यस्तो पर्यो भने चाहिँ फर्स्ट यसरी पर्यो त्यो सेकेन्ड हैन लेडीज फर्स्ट नाइ के नो लेडीज फर्स्ट आजकल दुईटा चाहिँ हाम्रो एउटा कुरा के हुँदैछ भने हाम्रो 2 PM चाहिँ भित्र पाक्दै छ है त्यो चाहिँ हाम्रो हामी यहाँ भएपछि एकछिन त्यसको लागि चाहिँ टाइम लाग्छ अनि बल्ल आज हाम्रो च्यालेन्ज गर्ने एकजना चाहिँ मिस भइरहेछ है उहाँको सालीज्यू उ चाहिँ बाहिर गएको छ त्यही भएर आज चाहिँ उहाँ नै एक्साइटेड भएर म गर्छु च्यालेन्ज भन्नुभएको छ लेट्स सी है अब कस्तो गर्नुहुन्छ ल भयो तपाईहरुको फर्स्ट नट मी लेडीज फर्स्ट नो लेडीज फर्स्ट ल मै फर्स्ट ल एउटा नमिठो पर्यो सुरुमै खुर्सानी आयो भने सुरुमा 2 PM पर्यो नि के ल सुरुमै नन्दे 2 PM आएछ ल सुरुमै पिरो ओ नो 2 PM यसलाई चाहिँ मैले यतापट्टि साइड लाएर राखेको छु भने बाँकी अब 9 वटा छ है हामी चाहिँ टोटल 10 वटा गरिरहेका छौं 2 PM खानालाई मुखमा रसाइरा छ अनि त्यो पिरो सम्झेर लागिरहेछ के एकदमै डर पिरो मलाई पिरो भने फेरि एकदमै डर लाग्छ के पिरो चाहिँ बरु गुलियो खाइन्छ पिरो चाहिँ एकदमै डर लाग्छ गाह्रो छ हो मलाई गाह्रो छ यता खुर्सानी पनि पर्नु नुन पनि मलाई नै पर्नु भयो भने त मर्नु हुन्छ त मलाई त 2 PM पर्यो भए म त एक्साइटेड हुन्थे तर यति बेला हाम्रो 2 PM चाहिँ आइसकेको छ तातो तातो स्पाइसी आहा मलाई त मन पर्छ है त ठोक्ने लुग्नु पर्यो यो हालेर रहेछ हाले भएदेखि त के हुनुहुन्थ्यो होला अनि त्यो देखाउनु पर्यो नि तपाईले ठग्न पनि सक्नुहुन्छ नि त
फुल हाल्नु पर्यो है यसरी ब्रेक हुन्छ त मुखले गर्नु भएन अरे नि मुख रसाइरहेछ देखेर सातन गइरहेछ स्पाइसी पनि म तपाईँलाई पनि पर्ने खुर्सानी पनि तपाईँलाई पर्ने अनि नुन पनि तपाईँलाई पर्ने ओ माई गड ल यो पनि हजुरले नै परेर हाल्दैछु ओहो सबभन्दा पिरो मन पर्दैन क्या उहाँलाई होइन हामीले अलिकति तरकारीमा पनि अघि नै भनिसकेँ अलिकति खुर्सानी हाल्यो भने नि कस्तो पिरो हालेको यिनीहरूले भन्नुहुन्छ आज खाना त खानुहुन्छ होला खाएपछि कतिचोटि जानुहुन्छ भन्ने कुरो सबै अति भयो नि त फिनिस 2 PM च्यालेन्ज जस्तो भयो है उहाँलाई ल मलाई पो मिठो लागिसक्यो त आएको पनि हेर्नुपर्छ चम्मच अर्को पनि भन्नु सकियो भने स्पुन के फक फक ओ नो हामीले यो भिडियो यस्तो कसरी कन्डिसनमा बनाएको छौँ होइन बल्ल बल्ल आइरालाई सुताएर अनि उहाँ पुरा रेडी बनाएर अनि आइरालाई सुताएर आइराकै च्यानलमा हाल्नु पऱ्यो नत्र फेरि उसले डिस्टर्ब गरिरहन्छ नि त त्यही भएर अन्डा चाहिँ रहन्छ आज मिठो ल है अन्डा च्यालेन्ज होइन नि त 2 PM स्पाइसी च्यालेन्ज ल 2 मिनट्समै भ्याउनुपर्छ नि फेरि 2 मिनट्समै मलाई पो खानु मन लाग्छ छिरानो फर्स्ट डेयर है उहाँको म टाइम हेर्दै चाहिँ 51 भएको छ होइन 53 मा सक्नुपर्छ उहाँले ओ माई गड फर्स्टमै स्पाइसी स्पाइसी क्या ओपनिङ भयो नि त होइन हाम्रै मलाई खान म दिन रेडी छु है खाने हो ओ नो आहा मलाई पऱ्यो भने त म त एकदम हाँसी खुसी खान्थेँ तर मलाई दुईवटा क्रममा यो र अनि अर्को एउटा क्रम मन पऱ्यो एउटा गइहाल्यो आमा खतरै पिरो रहेछ त खानु भएको छ त हौ खाँदिनँ भने पनि पाइयो है रियाक्ट गर्न पाइनु भने हो नि कतै रसबरी सम्झिनु न त्यसलाई पिरोलाई जेरी सम्झिनु चक्लेट सम्झिनु गर्दै खानु भने फेरि खानु टेस्टी मन दिनलाई तयार नै छु अरू खाने कि खाना त मिठो भएको छ मलाई त तपाईँलाई चाहिँ हल्का भयो ल पहिला पिरो माया लागिसक्यो मलाई तर 1 मिनटमै सक्नु भयो हजुरले फिनिस फर्स्ट डियर हाम्रो तल राखेमा चाहिँ यहाँ चाहिँ आँसु पनि आइरहेको क्या टिस्यु ल्याउनुपर्छ खरै सरी गाइस मलाई पनि पिरो भयो नेपालै फर्स्टमा मैले गरेँ भए त एकछिन साह्रै पिरो खुर्सानीको बाँकी खुर्सानी खाएपछि चक्लेट पऱ्यो भने त मिठो हुन्छ नि मैले यसो गरेर आफैले निकाल तपाईँले गर्नु ओके ल जीमा आँसु आइरहेको छ है चक्लेट परेछ नि भगवान् चक्लेट पट्याएर राखेर जस्तो लाग्यो मलाई ल कागती यो पनि सहिलै छ त्यो सबै खानुपर्छ दुईवटा यसको सेप निकाल्छु एउटा चाहिँ मैले खान्छु है यो पिरो अलिक कम हुन्छ कि त्यो त सजिलै छ मैले चाहिँ 2 PM पिरो भएर खाएको नि फेरि यो पनि सक्यो है त यसलाई तल फेरि मेरै पाला पिरो भइरहेको चक्लेट आएर ठिकै हो फेरि खुर्सानी आयो के होला त हालत त अब
खुर्सानी बेस मलाई त मिठो परेछ आजसम्म एक चम्चा गाह्रो छ हौ मलाई फेरि पानी चाहियो आज खाजा खाइदिन ओ माई गड कस्तो हुन्छ त्यसको टेस्ट रियाक्ट नगरिकन खानुपर्छ कोरोना भाग्ने भयो बेसार पानीले रुमाल फाइनली यो पनि मैले सकिसकेको छु है मुखमा हालेर पानी हालेर घोलेर अनेक गरेर खाइयो खाना चाहिँ तर गाह्रो छ मलाई आज अलिक बेसी घोलिदिनु पर्यो यो मलाई चक्लेट गरे नि हुन्थ्यो नि मलाई उठाइ गर्नुभएको छ भयो नेपाल आइसक्यो नि यो भएको खुर्सानी नपरोस् है मर्छु म खुर्सानी नुन ल त्यो पनि एक चम्चा छ है नुन पनि यत्रो एक चम्चा नुन नुन भनेर घिउ खान लाग्यो एक चम्चा नुन हालेर धुस्तै हुन्छ त यो पनि खन्नी है यो नुन पनि बेसारको खासै त्यस्तो हुँदैन रियाक्ट नगर्नु पर्ने तर सकिनँ मैले प्रेसर अब यहाँ थियो होला यहाँ पुग्नु भयो प्रेसर अब चाहिँ ल अब गाई चाहिँ मेरो पालो है फेरि ल त चक्लेट घिउ घिउ खान्छ बिस्तारै आनन्दले बिस्तारै हेर्नु नि घिउ एकैचोटि खानु नि सुरु खानु लाग्नुहुन्छ घिउ त मन परेर होला घिउ त मागी छ नि त भ्याउनु पर्यो यता राख्नु न भ्याइएको ल खुर्सानी परि खुर्सानी नपऱ्यो भने त्यो चक्लेट खुर्सानी मलाई त मिठो मिठो परेछ नुन बाहेक है यो पनि एउटा मात्रै खाइन्छ होला नि अहिले त गोलबेडा त स्किन राम्रो बनाउँछु म राम्रै पनि हुन्छ कि गोलभेडा पनि पखालेर लिएर हो कि त्यतिकै लिएर ए चिटिङ त्यो आँखा टिम्मा गरेर आँखा किन पट्टिया छ त आँखा किन चिम्लिनु पर्यो एकछिन यो होइन अर्कै खुर्सानी परमल तामाइसक्यो पानी थप चाहियो मलाई मैले यो तान्दिनु भइरहेको थिएँ है यो हुँदैन अर्को मैले भन्दै यो हुँदैन भन्दै यो चाहिँ अति भयो है यो चाहिँ भएन ए घिउ नै रहेछ अकबरी खुर्सानी रहेछ गाइज अकबरी होइन मान्छेले हाप्छु भन्नु नि पाइयो Oh my god! How fast? चिनी कि आइस आइदिनु मैले यसको फेरि पालो आउँदैछ अर्को डेन्जर यहाँ छुन सकेन मुहा राखेर बस्नु पर्यो रे म त मर्छु कि क्या हो ठुली एक चम्चा थोरिदिनु हुँदैन मलाई खुर्सानी पो हो त गाह्रो छ नि मलाई धेरै गाह्रो आगो डियर गर्ने त म एक खुर्सानी के चिनी हालेको हुन्छ क्या सरी सक्यो तीनटा चिज बाँकी छ एउटा मेरो दुईटा मलाई चक्लेट ल है अब बाँकी ए तपाईँ सबैले एउटा गयो मात्रै हुने रहेछ नि त मलाई चक्लेट पायो हुन्थ्यो धेरै छ मान्छेले त्यो नपग्लिनेसम्म मुखमा राख्नुपर्छ मेरो फेरि पनि आफ्नो आएको छ है आइम रेडी बट सरी एउटा मात्रै होइन ओके छुट खुर्सानी वा जसलाई पिरो मन पर्दैन उसैलाई चाहिँ 2 PM उसैलाई अकबरी खुर्सानी ओ नो गाह्रो छ मलाई
त्यति चिनी हाल्दाखेरि यहाँ पनि केही भएन अथवा गएर आइसै म हाल्दा गरेर कि अथवा रक्क पया पग्दिनु है अब यसरी गाह्रो भइसक्यो केही भएन केही पाउदिन्छ क्या चुक्ने हो नि त त्यसो हुन्छ बच्चुसलाई नि यसले चाहिँ अलिक शान्ति मिल्यो है मलाई अब यो पत्या हुँदाखेरि के आनन्द हुँदैछ खोर्सानी पिरो खाने मान्छेलाई चाहिँ न खोर्सानी न टुपियाम पिरै नखाने मान्छेलाई चाहिँ टुपियाम पनि खोर्सानी पनि मलाई गाह्रो छ मलाई यो भिडियो बनाउँदैलाई अहिलेसम्म चाहिँ ठिकै छु है म किन ठिकै छ क्विन पनि ठिकै छ अहिलेसम्म चाहिँ भ्याइयो फिनिस्ड अब चक्लेटको पालो छ मेरो केचप भरोस् तपाईँ त मलाई हो यो चक्लेट मैले पहिले पट्याएर आएँ मलाई थाहा नि त यो होइन ओ नो आज मेरो दिन आजको दिन मलाई गाह्रो छ हो गाह्रो छ यो के छ फेरि गुलियो हो र पिरो हो यो पनि फेरि मलाई चाहिँ चकलेट लास्टमा के फेरि लास्टमा चकलेट चकलेट ओ नो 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 गाह्रो छ मलाई चकलेट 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 ल एकैचोटि आज मेरो फेभरेट हो के किटक्याट एकैचोटि त तपाईँ पनि खानुहुन्छ होला नि बिचारा पिरो खान्न भोस् मेरो भाग्यमै छैन भाग्य नभएको कुरो म कर गर्छु हैन एउटा स्टिप तपाईलाई ल यो त गाइटी लास्ट हो यो जतिसुकै आपत परे पनि खान त पर्यो नि त बुझा निल्दै छ मैले त माया गर्छु नि त हैन माया त गर्नु पर्यो अहिले मैले पनि दिएको थिएँ टुपीमा उसको मुख रसा भनेर मैले खान नसकेर नदिएको थिएँ भने त्यत्रो खाने मान्छेले 2 चम्ची खान सक्दैन के खाने तपाईँ हल्का भयो नि त त्यसले फिनिस हाम्रो डर च्यालेन्ज फाइनल सक्यो लास्टमा मिठो चिज बाँकी रहेर अलिकति आनन्द चाहिँ महसुस गर्न पाइयो है सबभन्दा लास्टमा के कस्तो लक्की के आज मेरो दिनै खराब अरू कुरामा लक्की नभए पनि यो कुरामा चाहिँ म आज लक्की भयो क्या खुर्सानी पनि खानु परेन अलिकति मलाई तर त्यस्तो लक्की चाहिँ ऊ लक्की पो होइन है मैले लक्की बनाइदिएको मलाई सबै थाहा छ कुन कुन के छ कुनै गाह्रो होला केही पीडा होला भनेर चाहिँ मैले एकदम गाह्रो गाह्रो चिज बुझ्दिएको है म आफैले पट्याएको म आफैले यो छ भनेर ल मैले जानी छ नि गर्न त्यो चाहिँ निकाल्दिएको है नो गाइस गफ ओके ल आजको हाम्रो थ्यांक यू फर वाचिङ कार्यक्रम र हाम्रो यो प्रोग्राम सकिसकेको छ यहाँसम्म अहिलेसम्म हेरेर साथ दिनुभयो त्यसको लागि 10 औँला जोडेर धन्यवाद दिन चाहन्छु नमन गर्न चाहन्छु यदि तपाईहरुलाई यो भिडियो मन पर्छ भने अथवा कस्तो लाग्छ जस्ता जस्तै कमेन्ट गर्नु होला यदि मन पर्यो भने सबैजनाले शेयर पनि गरिदिनु होला र यदि यो हाम्रो आइरा डिजिटल च्यानललाई चाहिँ सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी छेउको बेल दबाउनु होला है त बाँकी अरु फेरि हामी अरु नयाँ भिडियोहरु फेरि लिएर आउने छौं कृपया त्यसको लागि चाहिँ तपाईहरुले प्रतीक्षा गर्नु होला है धन्यवाद थ्यांक यू फर वाचिङ बाइ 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 बाइ